श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनन्ति दिव्यैस्तवैः वेदै साङ्गपद क्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्ता बलिशोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चन्दन अक्षता पुष्प स्वस्थानी मातालाई चढाउने। 69 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो राम्रो कहिल्यै नदेखिएको रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेछन्। मेरा स्वामीलाई नदिई म कसरी एक्लै खाऊँ? कहाँ बसिरहेछन्? खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि पाए र कस्तो अनौठो रोटी पाए। यो रोटी मेरी नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाऊँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई 2 रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र साली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ अल्मलिनु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व अनौठा रोटी पाएको छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाऊँ? 2 रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्दै आएँ। अब मेरो मनमा आनन्द भयो। खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी खाऊँ? घर गई 2 रोटी बाँडी खाउँला भने आएँ। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो। लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसके र नागिनी नागका काखमा बसी आनन्दले रहिन्। नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त हुन् भनी नाना आशिष दिए। अनि नागिनीले, हे प्राणनाथ, म पनि आशिष दिन्छु। त्यसलाई नवग्रहले पीडा नगरून्।
सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका बस परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होस् भनी हर तरहले आशिष दिई आफ्ना लोकमा गए। त्यहाँ पछि लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै बसेकी चन्द्रावतीलाई देखी तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका साथमा लागि यो व्रत गरी राति जागराम बसिरहेँ। बिहानी पख स्नान गरिसकी अहिले ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी आँटेको छु। त्यो सुनि लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराता हाम्रो देशका राजा भएका छन्। यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गई चन्द्रावतीले भनेको वृत्तान्त सबै बिन्ती गरी साली नदीका तीरमा बसेकी छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस् भने। त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्, राज्यका कार्यले बिर्सिरहेको थिएँ। अब तिमीहरू गई डाकी ल्याओ भनी थरी थरीका गहना कपडा र पालकी पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती साली नदीका तीरमा आई बसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा गई लिन जाउन्। उनलाई पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सब तयार गर भनी अर्याए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती निर पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाऔँ भने। तब चन्द्रावतीले, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेथे, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नाउ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतार्नु भयो। हे लोकेश्वरी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी मनमा बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोकलाई अघि लगाई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि लिन आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हातै नधोई निस्किए, कोही छोरी बोकी निस्के, कोही छोराछोरी रुहाउँदै निस्के। कसैको हात भाँचियो, कसैको गोडा भाँचियो। यस्तैमा नवराज राजाले
चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 39 ध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्यवती रानीलाई आशिष दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भने डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सन गएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी ऐकी जस्ती छैनौ, खुब तेजिली भइछौ। सबै वृत्तान्त भन। भन्दा चन्द्रावती भन्छन्, हे स्वामी, म माइत बसेकी थिएँ। यताबाट डोलेहरूलाई पठाइबक्सनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुने र उत्ति नै खेरि बाबा आमासित बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन पाउँला भनी हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गदेखि अप्सराहरू आई नदीका किनारमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। तोदेखि डोलेहरूले पालकी अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाइआउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडी अप्सराहरूले व्रत गरेका ठाउँमा गएर उहाँ अप्सराहरूका सँगमा लागि पूजा गरी प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यसबेला मलाई अहङ्कारले छोप्यो र पालकीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरलाई पनि तरह तरहले निन्दा गरी डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि हिँडे। सालित नदी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तो मेघ उठेर ठुलो हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसी नदीका माझमा परेँ। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइन। उहाँ पछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाइन। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मुर्छा हुने, छिनमा चेत आउने भएँ। यस्ती हुँ भन्ने पनि ज्ञान मलाई भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका 2 भाइ ब्राह्मण त्यतैबाट आए र कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयौँ भनेर उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर, हे पापिनी, तेरा निम्ति हामीलाई कस्तो शरम भयो। तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै सुकिगयो। रानीलाई भने बनाइराखेको भोजन रहेछ ल्याइदिएको छु भनी पातमा लगेको भात दिएँ। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान लागेँ। तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला। अनि मुख धुन भने साली नदीमा
गएँ। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्यो देखि नदीबाट माथि आई मुख नधोई खाना लाग्दा त खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाएर लग्यो। अनि तरह तरहले रोई कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहेँ। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निम्ति स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको देखेँ। बल्ल तल्ल 4 हात गोडाले टेकी त्यहाँ गई, तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ। के पापले म यस्ती भएँ भनी सोधेँ। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःख समुद्रदेखि पार होलिस् भने। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ? के सामग्री चाहिन्छ भनेर अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थियो। हात गोडा ऐका जस्ता भइसकेका थिए। मैले अप्सरासित गई तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीकै बन्यो। जे चिताएकी थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेँ र सबै पूजा गरिसकी अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 सबै प्रसाद सगुन समेत दिन उसबेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागराम गरिरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी बाटो लाग्नै लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुली देवता अरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता। यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां व्रतमाहात्म्य कीर्तनं नाम 30 31 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानीले खुसी भई, हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुखमा
परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहिछौ। मेरा कुरा पनि सुन, म भन्दछु। अघि तिम्रा स्वामी आफ्नो बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो काती ढिकी जाँतो गरी बडा दुःखले दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्त ऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेका धागाको लरिया लिई पान लिन भनी बरहीका घरमा गएँ। पान लिई आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छोडिरहेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेँ। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगे र बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका र गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखदेखि खसी स्वर्गवासी भएको खबर पाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले तरह तरहले शोक गर्न लागेँ र तिम्रा स्वामी नवराले शोक नगर्नुहोस् भनी तरह तरहले बुझाई, हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनु भयो भनी सोधे। मैले, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनी ईश्वरीलाई सम्झी जागा भइरहेछु भने। भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आएस्, तँलाई अभिषेक देऊला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराले मसित आई त्यो सबै वृत्तान्त कहे र त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिएर त्यहाँ पठाएँ। उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ उनको आराधना गर्नुपर्दछ। श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदी बहिनी आपस्तमा मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावतीलाई अराही सबै व्यवहार सुम्पी दिइन्। चन्द्रावती रानी र लावण्यवती रानी पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्ना सासू गोमा महारानीका पाउमा परे। तहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुन्नु सुनाउनु बहुत उत्तम छ। यसबाट यो लोक परलोक दुवै सप्रन्छ।
श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही पनि छैन। यस्ती जगन्माता श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत वृत्तान्त कथनं नाम 31 इति श्री स्वस्थानी कथा समाप्तः। श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चन्दन अक्षता पुष्प स्वस्थानी मातालाई चढाउने। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी व्रत कथाका पनि महत्त्वपूर्ण विधिहरू रहेका छन्। यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। यो माघ शुक्ल पूर्णिमासम्म 1 महिना लामो यो व्रत हो। यसमा सर्वप्रथम पौष शुक्ल पूर्णिमाकै अगाडिकै दिनमा हात गोडाका नङहरू काट्नु पर्दछ। शुद्ध भएर एक भक्तिमा रहेर स्नान गरेर सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महिना दिनसम्म यही क्रमसम्म गरिने। हरेक दिन मध्याह्नमा महादेवको पूजा गर्ने, स्वस्थानी माताको पनि पूजा गर्नुपर्दछ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 अर्थात् 108 रोटी, अष्टोत्तर 100 अक्षता सबै गनेर राख्नुपर्छ। अष्टोत्तर 100 बेलीको पुष्प, अनेक जात जातका पुष्पहरू, अष्टोत्तर 100 कुडका सुपारी, सिङ्गो सुपारीलाई टुक्रा टुक्रा बनाउने, अष्टोत्तर 100 पान र जात जातका फलफुलहरू तयार गरेर तामाको थालीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु पर्दछ। त्यसमा चाहिँ श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफुल, वस्त्रले त्यसलाई सिँगार्नुपर्छ। धूप दीप नैवेद्य आदि र साथै भेटी पनि चढाउनु पर्छ। विविध षोडशोपचारले हाम्रा पूजा विधिहरू हामी पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरित मस्रामी प्रयतात्मना। हामीले चाहिँ भगवानका पूजा पानीले मात्रै पनि गर्न सक्छौँ, पातले पनि गर्न सक्छौँ। तर पनि स्वस्थानी माताको पूजा गर्दा चाहिँ षोडशोपचार 16 किसिमका पूजा विधि अनुसार चाहिँ पूजा गर्नुपर्छ। स्वस्थानी माताको जप गर्नुपर्छ, स्तोत्रहरू पाठ गर्नुपर्छ र अर्घ्य पनि दिनुपर्छ। र स्वस्थानी माता कस्ती हुनुहुन्छ भने उहाँको बताइएको छ। अष्टासु च दले सेव मातृकाष्ठ स्था खड्गम त्रिशूलं चोर्धन च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्ण बद्दिका साभा स्वस्थानी जगदीश्वरी।
फेरि उहाँको अर्को ठाउँमा पनि उहाँको दिव्यताको बारेमा पनि यहाँ वर्णन गरिएको छ। उहाँका के छन् त 8वटा अलग अलग कमलका पातमा अष्टमातृकाहरूको बीचमा हैन स्वस्थानी माता बस्नु भएको छ। ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराई, इन्द्राणी आदि देवीहरूका माझमा माता स्वस्थानी रहनु भएको छ। उहाँका 4 हात छन्, 3 आँखा छन्। एउटा हातमा उहाँले त्रिशूल लिनुभएको छ। एक हातले भक्तजनलाई वर दिन तयार भएर रहनु भएको छ। एक हातमा कमल लिनुभएको छ, एक हातमा खड्ग लिनुभएको छ। अनेकौँ गहनाहरू पनि थरीथरीका गहना उहाँले पहिरिनु भएको छ। उहाँको अत्यन्त दिव्य मुहार छ। सुनभन्दा पनि एकदम पहेँलो रूपले धपक्क बल्नु भएको श्री स्वस्थानी। यस्तै स्वस्थानी परमेश्वरलाई ध्यान गर्नुपर्छ र उहाँसँगै आफूले जुन मनोकामनाले स्वस्थानी माताको व्रत गरिएको छ त्यो वरदान माग्नुपर्छ र प्रसाद झिक्नुपर्छ। र त्यसपछि ती 108 रोटी सबैको 108 अघि चढाइएकाहरूमध्ये अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुडका सुपारी र सगुन समेत पति छन् भने पतिलाई दिनुपर्छ। पति नभए आफ्ना स्वामी पतिदेव नभए छोरालाई दिनुपर्छ। छोरा नभए छोराको ठाउँमा अर्को उत्तराधिकारी छ भने उसलाई पनि दिए हुन्छ। यदि त्यो उत्तराधिकारी छैन भने पनि मित छोरालाई दिनुपर्छ। मित छोरा पनि नभए जुन कामनाले स्वस्थानी माताको व्रत गरिएको छ त्यो मनोकामना पूर्ण होस् भनेर नदीमा बगाइदिनुपर्छ र 100 रोटी चाहिँ आफूले फलाहार गर्नुपर्छ। र माघ शुक्ल पूर्णिमामा जुन दिन त्यो व्रत समाप्ति भएको छ त्यो दिन रातमा जागराम बस्नुपर्छ र उहाँकै स्वस्थानी माताकै महिमा सुन्नु पर्दछ, सुनाउनु पर्दछ। यस्तो गरियो भने एकदमै छिटो आफ्नो मनोकामना पूर्ण हुन्छ। स्वस्थानी परमेश्वरीको व्रत या कथा श्रद्धया जसले श्रद्धापूर्वक सुन्दछ। अपुत्रा पुत्र माप्नोति पत्यु बिन्दति पतिदेवमा जसका सन्तान छैनन् उनीहरूको सन्तान हुन्छ। सन्तान पनि कस्ता सज्जन सन्तान जन्मन्छन्। पति पत्नीमा प्रेमको अभिवृद्धि हुन्छ। कथा श्रवण मात्र गर्दा पनि हयमेध फल अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। घरमा सुख शान्ति हुन्छ, निरोगिता प्राप्त हुन्छ र आफ्नो जुन कामना गरेर यो लिएको छ त्यो मनोकामना पनि पूर्ण हुन्छ भनेर स्वस्थानी माताको गरिमा बताइएको छ। यो स्वस्थानी व्रत कथा हाम्रो नेपाली समाजमा अत्यन्त प्रचलित छ। अहिले पनि साँखु शाली नदीमा अहिले पनि हजारौँ व्रतालुहरू चाहे नर हुनुहोस् चाहे नारी हुनुहोस् उहाँहरूले यो व्रत लिइराख्नु भएको छ। यसमा श्रद्धा भक्ति अहिले दिनानुदिन बढ्दै गएको छ। बिहानै उठेर उहाँहरू शाली नदीमा स्नान गर्नुहुन्छ हैन, शुद्ध पवित्र भएर बस्नुहुन्छ र नित्य मध्याह्न कालमा हरेक दिन शाली नदीमा बसेर शाली नदीको किनारमा बसेर त्यहाँ स्वस्थानी माताको र महादेवको पूजा अर्चना गर्नुहुन्छ र एकदम चोखो पवित्र भएर बस्नुपर्छ। यो दिन हविष्यान्न खानु पर्दछ र रात्रिमा हरेक दिन रात्रिमा घरका परिवार छन् भने सबै परिवार एकै ठाउँमा जम्मा भएर यो कथा श्रवण गर्नु पर्दछ। विधिवत व्रतमा आचर, विधिवत एकदम पूर्ण विधिपूर्वक यो व्रत एकदम श्रद्धा भक्तिपूर्वक जति श्रद्धा भयो जति हामीले भक्ति बढायौँ त्यति नै छिटो भगवती माता माता हुनुहुन्छ। उहाँ जगन्माता हुनुहुन्छ, स्वस्थानी माता हाम्रै पार्वती देवी हुनुहुन्छ र उहाँले हाम्रा मनोकामना पनि पूर्ण गरिदिनुहुन्छ। र यसमा अनन्त धेरै नै ज्ञानका कुराहरू छन् स्वस्थानी मातामा। स्वस्थानी माताको कथामा हाम्रै नेपाली समाजका घटेका घटनाहरूलाई यहाँ प्रस्तुत गरिएको छ। पार्वती माताले पनि
श्री स्वस्थानी माताकै व्रत लिएर उहाँको इच्छा थियो महादेवलाई पति बनाउने र उहाँले स्वस्थानी माताको व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासँग एकदम विधिवत रूपमा गरेर उहाँले आफ्नो मनोकामना, उहाँको कामना के थियो त महादेवलाई पति बनाउन पाइयोस्। त्यही त्यो कामना पनि यही स्वस्थानी व्रतको प्रभावले उहाँले महादेवलाई पतिको रूपमा प्राप्त गर्नुभयो। त्यसै गरी गोमा ब्राह्मणीले पनि जब पार्वतीले सप्तऋषिहरूलाई पठाउनु भयो गोमा ब्राह्मणीको दुःख देखेर र सप्तऋषिले पनि गोमा ब्राह्मणीलाई स्वस्थानी व्रत कथाका विधिहरू बताए र उनले स्वस्थानी माताको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गोमा ब्राह्मणीले पनि विधिपूर्वक 1 महिना लामो स्वस्थानी व्रत लिइन् र उनले नवराज पिता खोज्न गएका थिए र केही काल नआउँदाखेरि उनी चिन्तित भएकी थिइन्। सप्तऋषिले बताएको अनुसार स्वस्थानी माताको व्रत लिएपछि 1 महिना लामो व्रत पुरा भएपछि त्यही रात नवराज पिता खोज्न गएका नवराज पनि टुप्लुक्का आइपुगे र स्वस्थानी माताकै व्रतको प्रभावले एउटा गरिब दुखी साधारण व्यक्तिको रूपमा रहेका नवराजले पनि एउटा त्यत्रो ठुलो राजा हुने त्यत्रो ठुलो अवसर पनि माताको आशीर्वादबाट प्राप्त गरे। त्यसै गरी भगवानप्रति श्रद्धा भक्ति बढाउनु पर्दछ। भगवानप्रति अनास्था देखाउने होइन। चन्द्रावतीले स्वर्गका अप्सराहरूले जुन पौष शुक्ल पूर्णिमामा यही शाली नदीमा आएर उनीहरू स्वस्थानी व्रत आरम्भ गर्दथे। कति पवित्र ठाउँ रहेछ साँखु होइन, यो ठाउँ कति पवित्र रहेछ। स्वर्गका अप्सराहरू पनि हरेक वर्ष पौष शुक्ल पूर्णिमाको दिनमा आरम्भ गर्ने दिन यहीँ आएर स्वस्थानी व्रतको आरम्भ गर्दछन् र समाप्तिको दिन पनि फेरि यही शाली नदीमा आएर स्वस्थानी व्रत समाप्त गर्दछन्। चन्द्रावतीले पनि स्वस्थानी मातालाई अनास्था देखाउँदाखेरि डोलेहरूले ल्याएको फुल प्रसादप्रति उनले नराम्रो व्यवहार गरिन्, छिछि गरिन्, गोडाले कुल्चिन्, जसको फलस्वरूप उनले 5 वर्षसम्म अत्यन्त ठुलो दुःख कष्ट बेहोर्नु पर्यो। पछि फेरि कपिल ब्राह्मण र अप्सराहरूले बताए अनुसार उनले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म उनले पनि अप्सराहरूकै संसर्गबाट स्वस्थानी माताको व्रत लिइन्, जसको फलस्वरूप उनका शरीरमा लागेका अनेकौं रोगहरू पनि विषेक भए। उनी पहिलेभन्दा पनि दिव्य बनिन्, सुन्दरी बनिन् र उनको इच्छा के थियो मातासँग उनले के भनेर व्रत लिएकी थिइन्, मेरा पति नवराजसँग चाँडै भेट होस्, जसको फलस्वरूप उनको पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासँग लिएको 1 महिना व्रतको स्वस्थानी माताको व्रतको प्रभावले उनको पनि आफ्ना पतिदेवसँग भेट भयो र उनले पनि रानी बन्ने शुभ अवसर पाइन्। यसै गरी नाग नागिनीहरूले चन्द्रावतीले जुन 8वटा रोटी बगाएकी थिइन् शाली नदीमा, त्यो मध्ये नागिनीहरू जो 12 वर्षदेखि उनीहरूको वियोग भएको थियो पति पत्नीको पनि, र यिनै चन्द्रावतीले स्वस्थानी मातालाई चढाएको 8वटा रोटी मध्ये 4वटा नागले पाए, 4वटा नागिनीले पाए, त्यही शाली नदीमा पाए दुवैले। र उनीहरूले पनि त्यो भगवानको प्रसादमा पनि कति शक्ति छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। हेर्नुहोस्, र यहाँ के भन्यो त, र नाग र नागिनीको यही स्वस्थानी माताको प्रसादको फलस्वरूप दुवै नाग नागिनीको भेट पनि भयो र दुवैले आशीर्वाद दिएका छन्। जसले यस्तो स्वस्थानी माताको व्रत गरेर आज प्रसाद दियो, यही प्रसादले हामी दम्पतिको पनि भेट भयो। तिनीहरूलाई कहिल्यै पनि दुःख कष्ट नहोस्, हामी जस्तै पति पत्नी वियोगमा रहेका छौँ भने पनि उनीहरूको पनि भेट होस् भनेर पनि दुवै नाग नागिनीले आशीर्वाद पनि दिएका छन्। यसै गरी यो स्वस्थानी व्रत कथामा नेपाली जनजीवनकै, नेपाली माटो,
नेपालकै जनजीवन, नेपालकै नरनारीहरूको वर्णन गरिएको छ। नेपाली समाजकै एकदम ज्वलन्त चित्रणहरू यहाँ रहेका छन्। यसै गरी यहाँ नारी शक्तिको गरिमालाई पनि यहाँ बताइएको छ। गोमाले चन्द्रावती र उनकी कान्छी बुहारीलाई आशीर्वाद दिने प्रसङ्गमा उनले भनेकी छन्, र स्वस्थानीको व्रत हामीले सधैँ लिनुपर्छ, उनीप्रति भक्ति गर्नुपर्छ। उनकै भक्ति, उनकै कृपा प्रसादबाट आज हाम्रो यस्तो राम्रो अवसर हामीले प्राप्त गऱ्यौँ। गोमा पनि राजमाता हुन पुगिन्, चन्द्रावती रानी हुन पुगिन्, होइन? यसरी उनीहरूले पनि यस्तो राम्रो जीवन उनीहरूले पनि व्यतीत गर्न पाए। र यहाँ स्वस्थानीको व्रत कथामा नारी गरिमालाई बताइएको छ। जसरी सूर्य भएन भने के हुन्छ? दिन पनि अन्धकार हुन्छ। रातमा चन्द्रमा नभए भने उज्यालो हुँदैन। उज्यालोको निम्ति सूर्य र चन्द्र दुवैको आवश्यकता पर्दछ। त्यसै गरी नारी शक्तिको गरिमा बताउँदै यहाँ बताइएको छ। जसरी नारी यदि एउटा घरलाई सुन्दर बनाउनमा, घरलाई स्वर्ग बनाउनमा नारी शक्तिको ठुलो महिमा छ भनिएको पनि छ। यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यस्त्रैतास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। नारी शक्तिको ठुलो गरिमा हाम्रो वेद, उपनिषद, पुराणहरूमा पनि बताइएको छ। हेर्नुहोस्, नारी असल स्वभावकी नारी भइन् भने घर के हुन्छ त? स्वर्ग तुल्य हुन्छ। यदि दुश्चरित्रकी नारी भइन् भने त्यही घर नरकमा परिणत हुन्छ। त्यसैले हे दुवै बुहारीलाई उनले सम्बोधन गरेर भनिन्, तिमी दुवै दिदी बहिनी मिल्नु पर्दछ, घरलाई सुन्दर बनाउनु पर्दछ। हेर्नुहोस्, मनुष्यको असल स्वभावकी स्त्री भइनन् भने घर लथालिङ्ग भत्ताभुङ्ग हुन्छ भन्ने कुरा पनि स्वस्थानीमा देखाइएको छ। त्यसैले घरलाई राम्रो गरी सम्हाल, यो राजपाट राम्रोसँग सम्हाल, जनतालाई सुख दिनु पर्दछ, होइन? शासकको कर्तव्य पनि हो। त्यसैले तिमीहरूले यो राज्यलाई सम्पन्न बनाउनमा तिमी दुवै बुहारीहरूको ठुलो हात छ, तिमी नारीहरूको पनि ठुलो हात छ। त्यसैले यो राजलक्ष्मीलाई राम्रोसँग सम्हाल र मेरो पुत्रको पनि सेवा गर भनेर उनले सारा व्यवहारहरू, घर व्यवहार कसरी सुन्दर बनाउन सकिन्छ त्यो कुराको पनि उपदेश दिएकी छन्। त्यसैले स्वस्थानीको कथा सधैँ सुन्नु पर्दछ, सुनाउनु पनि पर्दछ। स्वस्थानीको व्रत गरियो भने के हुन्छ त? यो लोक पनि सप्रिन्छ, परलोक पनि सप्रन्छ। त्यसैले श्री स्वस्थानी माताको कथा अत्यन्त उत्तम रहेको छ। त्यसैले सधैँ हामीले स्वस्थानी परमेश्वरीप्रति श्रद्धा भक्ति बढाउनु पर्दछ र आफ्नै देशमा बस्नु पर्दछ। स्वस्थान वृत्ति हेतुकम यहाँ अहिले हामी देख्दछौँ कि हाम्रा नेपालीहरू विदेशतिर पलायन भइरहेका छन्। हेर्नुहोस्, यसबाट पनि हामीले आफ्नै ठाउँमा बस्नु पर्यो। हाम्रा बाउबाजेको थाक थलो जहाँ छ हो त्यहाँ केही असुविधा होला, होइन? भन्या जस्तो नहोला, तर पनि पिता पुर्खाले आर्जेको ठाउँलाई चटक्क छोड्नु हुँदैन। त्यहाँ डट्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, धैर्य गर्नुपर्छ, दुःख गर्नुपर्छ, अनि बल्ल हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछौँ भनेर अनेकौँ ज्ञानवर्धक कुराहरू पनि श्री स्वस्थानी व्रत कथामा दर्शाइएको छ। त्यसैले हामीहरूले सदा स्वस्थानी माताप्रति, भगवान् महादेवप्रति श्रद्धा भक्ति बढाउन सकेमा हाम्रो जीवन धन्य हुन्छ। श्री स्वस्थानी परमेश्वरीयै नमः। आजै सब्स्क्राइब गर्नुहोस् जय होस् टिभीलाई। उपचारका लागि भेट्नुहोस् ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई। सम्पर्क नम्बर 98 44 21 24 35। ठेगाना सुकेधारा सृजना चोक, काठमाडौँ।